announcement ng mga ito, hamro upcoming event Nepal's Next Superstar 2018 ko press meet ko na kini. Hamro sa mga potekar sa si Bayan Lai, ani sa mga nanda si Lai City of Nepal. Dere banyan na hamro event mahay din mo yun. I am really happy to see every one of you and I'm really glad that you guys paid a visit. So aba hamro yo event si Nepal's Next Superstar 2018 is the first ever season of Nepal's Next Superstar. So I hope to see better future ahead. I mean, तबाहे इसके बारे में साथ र तबाहे इसके बारे में हमने coverage भी लोग नोट हुआ नहीं आज पर दोस्तों. And I'd like to pass this mic over to. Thank you. So as name Nepal's Next Superstar might be confusion कि हमी dancing superstar, acting superstar, वा जस्तो कुनै performing artsमा खोजिरहेछौँ भन्ने हुनसक्छ होला नामको कारणले, but still is a purely beauty pageant, pageantको आधारितमा रहनेछ र we are searching a contestant as a winner, जसमा त्यो skill सबै होस्, dancing, acting, singing and modeling attributesहरू पनि, so that we can get a package performer, र उहाँलाई हामीले promote गर्दा actorको रूपमा, music videoको sensemaपनि, actor in a commercial, actor for the celebrated movie. So त्यहाँसम्म पनि हामीले सोच राखेको कारणले गर्दा एउटा प्याकेज विनर हुने आधारमा एउटा सुपरस्टारको रूपमा हामीले नाम दिएका हौँ. रिगार्डिङ विथ दिस आई वुड टु रिड आउट द प्रेस रिलिज एन्ड देन कन्सर्न पिपल विल बी एक्सप्लेनिङ मोर अन द इभेन्ट. नेपाल्स नेक्स्ट सुपरस्टार 2018को सम्बन्धमा मोडलिङ, मिडिया र मुभी क्षेत्रकामा र आजका युवा पुस्ताको लगाव र झुकावलाई ध्यानमा राखेर यस क्षेत्रमा आफ्नो भविष्य बनाउन इच्छुक युवा युवतीहरूमा लक्षित यस कार्यक्रमले दक्ष, सक्षम र योग्य तथा व्यावसायिक बनाउने अभिप्रायबाट नेपाल्स नेक्स्ट सुपरमोडल स्टार 2018 नामक मोडलिङ व्याकरणमा आधारित सौन्दर्य प्रतियोगिताको आयोजना गरिन लागि हो र यस सम्बन्धमा यहाँहरूलाई यो कुराहरू सुनाउँदा हामी खुसी व्यक्त गर्दछौँ र यहाँहरू सबैमा यो जानकारी गइरहेको कुरालाई हामीले निरन्तर रूपमा यो प्रोग्रामबाट अडिसन्स र अडिसन्सबाट देन सेलेक्टेड कन्टेस्टेन्ट्सहरू यसरी नै हामी यहाँ समक्ष थप कुराहरू राख्नको लागि अर्को प्रेस मिटमा हामी काम गर्नेछौँ. एमपी इभेन्ट्स एन्ड एन्टरटेन्मेन्टको ब्यानरमा सञ्चालन हुने यस प्रतियोगिताका सहभागीहरूलाई अराउन्ड एक महिना लामो प्रशिक्षण हामी प्रदान गर्नेछौँ, जस अन्तर्गत विशेषतः स्टेज प्रस्तुतिकरण, व्यक्तित्व विकास, फिटनेस, जुम्बा, एरोबिक्स, सेल्फ मेकअप, संसारकला, आत्मविश्वास अभिवृद्धि, फ्यासन, सेलिब्रिटी, अन्तर्क्रिया लगायतको कुरालाई मुख्य विषयवस्तु बनाइनेछ, जसबाट एउटा कन्टेस्टेन्ट प्याकेजको रूपमा विनर हुनको लागि, विनर एबिलिटी लिनको लागि र विनर प्र्याक्टिसमा अगाडि बढ्नको लागि सक्षम होस् र फाइनली जजमेन्टमा जाँदाखेरि उहाँमा एउटा प्याकेज क्वालिटिजहरू देखा परोस् भन्नको लागि हामीले यी सबै विषयवस्तुलाई ट्रेनिङ प्याकेजमा राखेका छौँ. उल्लेखित विषयवस्तु बाहेक एडिसनल अरू ट्रेनिङ प्याकेजहरू पनि हामीले इनरोल गर्नेछौँ कन्टेस्टेन्टको रिक्वायरमेन्ट अनुसार र कन्टेस्टेन्टहरूलाई हामीले दिन सक्ने अरू अपर्च्युनिटिजको आधारमा. प्रतियोगिताका विजेता लगायत अन्य उत्कृष्ट सहभागीहरूलाई अन्तर्राष्ट्रिय फ्यासन सो, अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता, सिनेमा, म्युजिक भिडियो, विज्ञापन, फ्यासन सो, मिडिया प्रमोसन आदिमा अवसर प्रदान गरिनेछ र यो अवसर यस अर्थमा हामीले कोट गरेर यो मुभी, यो फ्यासन सो या यो प्रतियोगिता भनेर गरेका छैनौँ. वाइ भन्नुहुन्छ भने बिकज कन्टेस्टेन्टको अबिलिटीलाई पनि ध्यानमा राखेर ती प्रोजेक्ट्सहरू र ती अवसरहरू छनौट गर्नु पर्ने हुन्छ र सम्बन्धित अवसर प्रदान गर्ने डिरेक्टर, म्युजिक भिडियो मेकर, आर्ट फिल्म मेकर उहाँहरूले आफूलाई सुहाउँदो क्यारेक्टर खोज्ने हो. विनरले त्यो पाउँछ या पाउँदैन भन्ने ग्यारेन्टी गर्नुभन्दा पनि सबै कन्टेस्टेन्ट्सहरू उत्तिकै योग्य हुन सक्छन् र योग्य बनाउने जिम्मेवारी हामीले लिएका छौँ र सम्बन्धित क्षेत्रका विज्ञहरूले उहाँहरूमा आफूलाई चाहेको क्यारेक्टर भेट्नुभयो भने नट नेसेसरी त्यो विनर हुनैपर्छ भन्ने बाध्यात्मक अवस्था छैन, तथापि विनरको लागि स्पेसल प्याकेज यो भित्रमै रहेर अगाडि बढ्नेछ. प्रत्येक सहभागीले आइएलटिएस र जापानी भाषाको प्रशिक्षण पनि प्रदान गरिनेछ. विजेताले क्यास प्राइज 1,00,000 रुपिस, फ्यासन डिजाइनिङमा उसको इच्छा छ भने एक वर्ष कोर्समा 50% छुट, 5 दिनको थाइल्यान्ड भ्रमण, सिनेमा तथा अन्तर्राष्ट्रिय फ्यासन सोको सहभागिताको लागि हामी अवसर प्रदान गर्नेछौँ. प्रतियोगिताको फर्स्ट तथा सेकेन्ड रनअप लिए फ्यासन डिजाइनिङमा एक वर्ष कोर्समा 25% तथा 15% छुट क्रमशः प्राप्त गर्नुहुनेछ. म्युजिक भिडियो र विज्ञापन तथा फ्यासन सोमा पनि उहाँले अवसर प्राप्त गर्नुहुनेछ.
मुख्य तीन उपाधि बाहेक प्रतियोगिताको साइन्समा हामी फोटोजेनिक फ्रेन्डसिप च्यालेन्ज पर्सनालिटी पब्लिक चोइस बेस्ट वर्क कन्फिडेन्स लगायतका विधामा विशेषता विजेता चयन गर्नेछौँ. उल्लेखित विधा बाहेक अन्य विधाहरू पनि रहनेछ, तर कन्टेस्टको आधारमा जाँदाखेरि यी मेजर क्याटेगोरिज भएको कारणले हामी यहाँ उल्लेख गरेका छौँ. प्रतियोगिताका लागि राजधानी सहर बाहेक देशका मुख्य सहरमा पनि अडिसन गरिनेछ र कुन कुन सहरमा कसरी हामी जानेछौँ अहिले सम्बन्धित व्यक्तिहरू यहाँलाई उल्लेख गर्नुहुनेछ. प्रतियोगिताको मुख्य प्रतिस्पर्धा राजधानीमा सम्पन्न हुनेछ र अडिसन सकेपछि हामीले चाहेका कन्टेस्टेन्ट्सहरूलाई राजधानीमै बोलाएर लोकेट गर्नेछौँ र उहाँहरूलाई वान मन्थ लङ ट्रेनिङमा राख्नेछौँ. सहभागिताका लागि जेनरल रिक्वायरमेन्ट प्लस टू क्लियरेन्स हुनुपर्नेछ र मिनिमम न्यूनतम शैक्षिक योग्यता यो हो र पुरुष सहभागीको हकमा 18-26 वर्ष उमेरसम्म र उचाइ 5 feet 5 inches इज द मिनिमम. महिला सहभागिताका लागि पनि उमेर समूह 18-26 र न्यूनतम उचाइको मापदण्ड 5 feet 2 inches र यी भए हाम्रो जेनरल रिक्वायरमेन्ट्स र त्यो जेनरल रिक्वायरमेन्ट्स मिट गर्ने सबै कन्टेस्टेन्ट्सहरू फ्रेस कन्टेस्टेन्ट ट्रेन्ड कन्टेस्टेन्ट या कुनै प्रतियोगिताको विनर सबैलाई हामी ओपनली आह्वान गरेका छौँ निवेदन दिनको लागि. एन्ड देन उहाँहरूले कन्टेस्टमा आफूलाई फाइनलिस्ट बनाउन सक्नुहुन्छ या सक्नुहुन्न द्याट विल बी डिसाइडेड बाई अडिसन. सो यो जानकारी र आई एम रुजु साक्य एन्ड आई एम अफिसियली इन्भल्भ एज अ कोरियोग्राफर फर द इभेन्ट. सो आई वुड लाइक टु ह्यान्ड ओभर दि माइक्रोफोन टु पिपल हु क्यान इलाबोरेट मोर अन द इभेन्ट. थ्याङ्क यू एभ्रिवन. यहाँ आउनुभयो, आज जुन प्रेस मिटमा आउनुभयो, सम्पूर्ण मिडियाकर्मी साथीहरू र अरू हाम्रो टिम मेम्बरहरूलाई थ्याङ्क यू सो मच. हाम्रो नेपाल नेक्स्ट सुपर स्टार 2018 फाइनल्ली आजबाट स्टार्ट भएको छ. हाम्रो जति सक्दो राम्रो प्रोग्राम गर्ने क्वालिटी होइन, अलिकति हाम्रो नेपाल भएको एउटा युथहरूलाई राम्रो प्लेटफर्म दिने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ. हजुरहरूको साथ सधैँ साथमा होस् यही भन्न चाहन्छु. बाँकी केही छ हजुरहरूसँग हजुरहरूले भन्नुपर्ने अनि हामी अडिसनको लागि काठमाडौँ बाहेक झापा, विराटनगर, धरान, चितवन, पोखरा, भैरवा, बुटवल साथसाथै अरू ठाउँ नेपालगञ्जसम्म हामी जाने टार्गेट गरिरहेको छौँ. हेर्दै जाउँ, गर्दै जाउँ, कहाँ कहाँबाट इन्ट्रेस्टेड हुन्छ होइन, हामी त्यो ठाउँमा पुग्छौँ. सकेसम्म अलिकति धेरै कन्टेस्टेन्ट ल्याउने र अलिक ठुलो प्रोग्राम गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेछौँ. आई होप राम्रो होला सबै. लगभग हाम्रो इभेन्टलाई कभर गर्ने सबै भनिसकेको छौँ होइन, अब रिक्वायरमेन्टहरू सबै भनिसकेको छौँ. त्यस्तो केही छ भने हजुरहरूले सुन्न सक्नुहुन्छ. मिडियाको साथीभाइहरूलाई सबैजना नमस्कार. यहाँको जति पनि मोटामोटी कुराहरू त हाम्रो रोहित सरले सबै भनिसक्नु भयो. म चाहिँ सबिन लम्बोर, म पनि यसमा एउटा कार्यरत भएर काम गर्दैछु. यसलाई सघाउन र अगाडि बढाउनलाई के हदसम्म मैले के गर्न सक्छु त्यो आफ्नो तरिकाले मैले सहयोग गर्नेछु. र अब यसमा हामी अब जानेहरू ठाउँहरू पनि मोटामोटी सबै नै भनिसक्नु भयो. र अब यसमा अब बाँकी रहेको कुराहरू हजुरलाई के मनमा इच्छा लागेको छ होइन, इच्छा भएको कुराहरू चाहिँ हामीलाई सोचिनु होला, त्यो भएर नलजाइकन नजिकाइकन. र यसो भन्दै म आफ्नो माइक चाहिँ हाम्रो दाजु हिमाल मामाजुलाई दिन चाहन्छु. पहिलो कुरा त यो आजको जुन कार्यक्रम राख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद. यसो मलाई पनि बनाएर सानो कुरा राख्ने मौका दिनु भएको साथै यहाँ उपस्थित पत्रकार साथीहरू, नेता अनि साथीहरू उपस्थित भएको मलाई साथीहरू सबैजनामा नमस्कार छ. मेरो यो कार्यक्रमको सन्दर्भमा अहिले के भन्नु, मैले जति बोल्नुपर्ने थियो त्यति सबै शब्दहरू त साथीहरूले भनिसक्नु व्याख्या गरिसक्नु.
उहाँहरूले जसरी अहिले दुःख गरेर जति उहाँहरूले मार्केट कस्तो छ अहिलेको समय सन्दर्भमा त्यो अनुसार उहाँहरू अगाडि बढोस् केही समय साथै मैले केही सहयोग गर्नुपर्ने छ भने मेरो सहयोग रहनेछ भन्दै यस कार्यक्रमका सञ्चालक कमिटीका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक बधाई दिँदै त्यो सबै धन्यवाद।